हेलो एभ्रिवान, वेलकम ब्याक टु माई युट्युब च्यानल। होप सबैजना सन्चै हुनुहुन्छ होला होइन। म पनि सन्चै छु। अनि आज चाहिँ मैले अस्तिको दिन सन्डेको दिन चाहिँ होइन क्यामेरा एक्सन क्यामेरा किनेको थिएँ। गोप्रो हिरो 8 किनेको थिएँ नि त। त्यसको हल्का चेकिङको लागि चाहिँ होइन, अब भिडियो क्वालिटी कतिको छ होइन, अब कति क्यामेरा एङ्गलमा कतिमा राख्नुपर्ने होइन, त्यसको लागि हल्का ट्रायलको लागि चाहिँ आज जाँदैछु है। र अहिले चाहिँ 5:30 हुन आँटेको छ। क्यामेरा अलिक माथि आएको जस्तो लाग्यो त। 5:30 हुन आँटेको छ है। अनि ड्युटी पनि 5 बजीसम्म थियो। अनि 5 बजी सकेर चाहिँ आज तल एकदम अदमपुलतिर जानु आँटेको है। पानी पनि आउनु आँटेको छ। र मैले आज चाहिँ माइकमा चाहिँ बोलेको छुइनँ है, बिना माइक विदाउट माइकै बोलिरहेको छु। माइक चाहिँ मैले अर्डर गरेको छु, अनि एमाजोनबाट अर्डर गरेको छु। आएकै छैन, अझै 2 दिन 3 दिन जस्तो लाग्छ होला। माइक आएर चाहिँ किनेको छु, अनि माइक चाहिँ आएको छैन। त्यही भएर चाहिँ यतिकै मैले बोलिरहेको छु है। कस्तो सुन्दैछ मलाई याद पनि छैन। फर्स्ट भ्लग भनौँ न अब होइन। यो गोप्रो हिरो 8मा चाहिँ अब फर्स्ट भ्लग चाहिँ मैले गर्दैछु होइन। कस्तो लाग्छ, कस्तो हुन्छ होइन, मलाई केही पनि याद छैन। अब हेरौँ न होइन, बेलुका अब एडिट गर्दा थाहा पाउँछ। र अहिले त पानी पनि पर्नु आँटेको छ होइन। हतार छिटो भिडियो बनाएर चाहिँ फर्किहाल्नुपर्ने छ। अनि यो कहाँनिर यो क्यामेरा कहाँ किनेको भन्दाखेरि चाहिँ अब त्यो सबै अहिले डिटेल्स अहिले भनौँला होइन, तल पुगेर भनौँला होइन। अब अहिले एकछिनबाट भेटौँ। चढेको है। र आज मसँग आशिष भ्लग पनि छ है। आशिष भ्लगको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। लिङ्क तपाईँहरूले डिस्क्रिप्सनमा पाइहाल्नुहुन्छ है। एकदम बबाल भ्लगहरू आउँछ है। आशिष भाइको पनि हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला होइन। सपोर्ट मोटो भ्लगरलाई धेरै सपोर्ट गरिदिनु होला होइन। त्यही भन्न चाहन्छु। सो अहिले गान्तोकमा चाहिँ अहिले पनि बाइक चाहिँ अडी1मै कुद्दैछ है। अडी1 अझै पनि हटेको छैन। सो आज चाहिँ अड नम्बर पऱ्यो मेरो बाइक कुद्ने दिन होइन। त्यो भिडियो चाहिँ मैले अस्तिको दिनै हिजै बनाउँछु भनेर सोचेको थिएँ। अनि हिजो चाहिँ मेरो अड नम्बर भएको कारणले गर्दाखेरि चाहिँ इभन नम्बरको दिनमा चाहिँ अब अड कुद्दैन है, फाइन पर्छ। अनि त्यही भएर चाहिँ मैले आज बनाउँदैछु है। के कस्तो हुन्छ कमेन्ट गरिदिनु होला होइन। जाँदैछु है। यहाँबाट चाहिँ अब अस्ति यो पुल चाहिँ बनिएको थिएन, र अहिले चाहिँ बनिएछ। अब हेरौँ न होइन, अगाडि हेर्दै जाउँ के कस्तो छ बाटो होइन। नयाँ बाटोमा आउने चाहिँ इच्छा थियो होइन। अस्तिदेखिको आउँछु भनेर सोचिरहेको थिएँ होइन, आउनु पाएकै थिएन नि त। खोला ठुलो हुन्छ नि अन्त अहिले त। So, 100 pesos sa plum. So, kapag na nalibay ko, hindi ako,
धान यता देख्नु सक्नुहुन्छ धान रोपेर भर्खर सकेको रहेछ होइन पलाउँदैछ अझै सो गाइस यहाँबाट देख्नु सक्नुहुन्छ सोकेथाङ हस्पिटल चाहिँ यहाँबाट चाहिँ त्यहाँमाथि देख्छ है अनि के भन्नु अरू त होइन अरू त अब सबैजना बाइकर्स राइडर्सहरू त हामी यता के भन्ने होइन त्यो बेसी रहेछ क्या स्टनहरू त्यहाँ देखाउँछ होइन स्टन चाहिँ हामी चाहिँ सक्दैन गाइस होइन जस्ट हामी चाहिँ मोटर भ्लगिङ मात्रै हो होइन मान्छेहरू चाहिँ अब यस्तो बेसी हुँदो रहेछ यहाँनिर होइन इभिनिङ वकको लागि होइन सो यहाँनिर त स्टन पनि देख्न सक्नुहुन्छ होइन विली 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 यस दामी दामी सो गाइस अब म यसको रिभ्यू गर्न आँटेको छु है अनि अब यताउता लोकेसन हेरेर पुरा मान्छे रहेछ यहाँनिर होइन अब मान्छेसँग अलिकति बोल्नु लाज लाग्छ नि त होइन अनि हल्का अलिकति यो लोकेसन हेरेर होइन यो पुलमा चाहिँ अलिकति मान्छे आउँदैन रहेछ अनि यहाँनिर चाहिँ बनाउँदैछु है अनि यसको भन्नुपर्दा फर्स्टमा भन्नुपर्दाखेरि चाहिँ अब के भन्नु यसको यो 12 मेगापिक्सलको हुन्छ अनि 4K 60 FPS हुन्छ अनि यसमा स्लो मोसन पनि हुन्छ अनि हाइपर स्मुथ 2.0 हुन्छ है अन्त टाइम वेब 2.0 अनि लाइभ स्ट्रिम पनि हुन्छ 1080p मा हुन्छ अनि लाइभ ब्रस्ट अनि यो चाहिँ कुन चाहिँ मोडल भन्दाखेरि चाहिँ तपाईँको गोप्रोको हिरो 8 ब्ल्याक हो अनि यसको तपाईँको प्राइस चाहिँ अब अस्ति मैले सिलगढीमा फोन गरेर सोधेको थिएँ सिलगढीमा भन्यो एमआरपीमै भन्यो सिलगढीमा भन्यो तपाईँको 36,500 नै भन्यो त्यसमा डिस्काउन्ट पनि केही पनि थिएन अनि त्यसको बादमा फेरि हामीले रिसर्च गर्दाखेरि अब गान्तोकमा पनि रहेछ होइन गान्तोकमा एमजी मार्कमा यसको स्टोर रहेछ अनि त्यहाँनिर गएर होइन त्यहाँनिर सोधखोज गरेँ अनि यसको प्राइस चाहिँ कति छ भन्दाखेरि चाहिँ अनि यसको प्राइस चाहिँ पर्यो 33,000 पर्यो मलाई चाहिँ होइन यो तपाईँले अब यो इएमआई पनि लिनु सक्नुहुन्छ अनि यो कहाँनिर छ यसको स्टोर कहाँनिर छ भन्दाखेरि चाहिँ एमजी मार्कको अनि यो यसको स्टोरको नाम के क्लिक 10 होइन क्लिक 10 भन्ने स्टोर छ अनि त्यहाँनिर गएर सबै डिटेल पनि सोध्नु सक्नुहुन्छ तपाईँले होइन अनि यसमा चाहिँ के आउँदो रहेछ है अब भित्र खोलेर हेरौँ न होइन खोल्नु त अस्ति अनबक्सिङ त अस्ति नै भएको होइन र पनि अब एउटा हुन्छ नि के भन्नु होइन अब खोल्दै जाउँ के रहेछ अब यसमा तपाईँहरूलाई सबै देखाउने छु है भित्र चाहिँ तपाईँले यो मोड पाउनु सक्नुहुन्छ अनि ब्याट्री यसको डाटा केबल पाउनु सक्नुहुन्छ है डाटा केबल चाहिँ मैले घरमै छोडेछु है चार्ज गरेको थिएँ त्यतै बिर्सेछु अनि यतापट्टि हेरौँ न यतापट्टि चाहिँ मेनुअल बुकहरू छ है के पाउँदो रहेछ फर्स्ट अफ अल गोप्रोको स्टिकर पाएँ है अनि यो के रहेछ भन्दाखेरि चाहिँ यसमा चाहिँ हिरो 9 को एड पनि दिएको रहेछ है अनि यो रहेछ मेनुअल बुक रहेछ अब यो हामी सबै पढ्दैन चाइनिज केमा के भाषामा लेखेको रहेछ अनि यो त हामी पढ्ने कुरा त आएन हो अनि यसमा चाहिँ छ वारेन्टी कार्ड देख्नु सक्नुहुन्छ वारेन्टी दिएको छ वारेन्टी चाहिँ यसमा चाहिँ 1 इयर दिएको छ तर मलाई चाहिँ दोकानेले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ 2 इयर्सको वारेन्टी दियो है 2 इयर्सको वारेन्टी दियो यसमा चाहिँ 1 इयरको मात्रै रहेछ अनि अरू त त्यस्तो के छैन रहेछ सब्सक्राइब टु गोप्रो अनि यसमा यति रहेछ है क्वेसन्स त केही पनि छैन है गोप्रोलाई अनि यसमा चाहिँ हल्का देखाइदिएको रहेछ इन्स्ट्रक्सन होइन कसरी लाउने के गर्ने एपमा कसरी जोड्ने होइन एप्पल स्टोर अनि गुगल पेमा पनि यसको गोप्रोको एप्स पाउनु सक्नुहुन्छ तपाईँले होइन यसमा ब्याट्री लाउनु पऱ्यो अनि यसमा चाहिँ अन गरेर चार्ज गरेर सबै यो देखाइदिएको रहेछ होइन यो कहाँनिर माउन्ट गर्ने सबै देखाइदिएको रहेछ यो त जानिहाल्छ तपाईँहरूले होइन यसको त के भन्नु पर्दैन होइन योसँग होइन यसको माइक एडाप्टर पनि चाहिन्छ अनि माइक एडाप्टर पनि किनेको छु होइन माइक एडाप्टर देख्न सक्नुहुन्छ तपाईँ अनि यसमा चाहिँ अनलाइन प्राइस चाहिँ तपाईँको 4500 जस्तो पर्छ है अनि मार्केटमा किन्नु भयो भने चाहिँ मार्केटमा चाहिँ अलिकति डिस्काउन्ट गरिदिन्छ 500 डिस्काउन्ट गरेर हामीलाई चाहिँ दियो 4000 मा चाहिँ दियो है 4000 मा चाहिँ हामीले माइकको एडाप्टर लिएर आएको छु अझै माइक चाहिँ एक्स्ट्रा किन्नुपर्छ
अनि माइक चाहिँ मैले अनलाइनमा मगाइराख्छु हैन माइक मगाइराख्छु अब 3-4 दिन बादमा आउँछ अनि यसको अड्काउनुको लागि चाहिँ यो एडाप्टर अड्काउनुको लागि चाहिँ एउटा केस पनि चाहिन्छ अनि केस पनि मैले अर्डर मगाइराख्छु हैन अब त्यो आएपछि मात्रै कम्प्लिट हुन्छ अनि के छ भने चाहिँ मेरो पहिलाको क्यामेरा चाहिँ कुन चाहिँ थियो भनेर भन्दाखेरि चाहिँ अब तपाईहरुलाई यो देखाउन आँटेको छु है मेरो पहिलाको क्यामेरा चाहिँ यो थियो नोइज प्ले भ्लग एडिसन भन्ने चाहिँ तपाईले देख्न सक्नुहुन्छ है पहिलाको क्यामेरा चाहिँ मेरो यो थियो अनि यो पनि अहिले पनि वर्किङ कन्डिसनमै छ अनि यहाँनिर यसमा चाहिँ माइक पनि जान्छ यसबाट डाइरेक्ट माइक जान्छ एसडी कार्ड जान्छ चार्जर जान्छ है अनि यसको ब्याट्री चाहिँ यहाँनिर चाहिँ मैले ब्याट्री यो क्यामेरा किनेकोदेखिको हैन मैले ब्याट्री निकालेको पनि छुइनँ होला है आज चाहिँ ब्याट्री निकालौँ न हैन यसको ब्याट्री चाहिँ देख्न सक्नुहुन्छ यस्तो छ एकदम राम्रै छ झन्डै 2 वर्ष जस्तो भइसक्यो होला हैन कन्टिन्यू भ्लग क्यामेरा चाहिँ पहिला किनेको हैन भ्लग चाहिँ बादमा स्टार्ट गरेको नि त अब हैन त्यस्तो क्यामेरा त किने अब त्यस्तो आइडिया थिएन भ्लगको लागि हैन अब अहिले चाहिँ अलिअलि अब आइडिया हुँदैछ हैन के कस्तो छ हैन तपाईले कमेन्ट गरिदिनु होला मेरो भ्लगलाई हैन त्यही हो अब मेरो पहिलाको क्यामेरा चाहिँ यो थियो यस्तो क्वालिटी चाहिँ राम्रो छैन यसको हुनु त 4K नै हो अब र त्यस्तो क्वालिटी चाहिँ छैन क्या त्यति राम्रो क्वालिटी चाहिँ छैन देख्न सक्नुहुन्छ है लगाइ चाहिँ अब क्यामेरा क्वालिटी चेक गरौँ है 1-2वटा सिनेम्याटिक सर्टहरु हेरौँ हैन लगाइ सिनेम्याटिक भिडियोहरु पनि देखिसक्नु भयो होला हैन कस्तो लाग्यो कमेन्ट गरिदिनु होला हैन टाइम पनि धेरै बित्दै गयो हैन 7 पर्न आँट्यो अनि आज चाहिँ हामी अब घर फर्किँदैछु है र आजको मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला मन पर्यो भने लाइक कमेन्ट शेयर एन्ड सब्स्क्राइब गरिदिनु होला हैन सब्स्क्राइब गरेपछि बेल आइकन दबाउनु नबिर्सिनु होला हैन यति भन्दै आजको भिडियो यतिमा एन्ड गर्न चाहन्छु ओके बाई टाटा बाई बाई